Made electricity powered kitchen. Not the धुवाको टेन्सन, not the ग्यासको प्रब्लम. All Bijuli. म जस्तो स्मार्ट मान्छेको स्मार्ट किचन. नमस्ते. म तपाईहरुको होस्ट आस्था or you can call me Bijuli. र यो शोमा म तपाईहरुलाई इलेक्ट्रिक प्रेसर कुकर यानी बिजुलीबाट चल्ने प्रेसर कुकरमा मिठो मिठो खानेकुराहरु पकाएर देखाउने छु. 1 EPC, 12 recipe. This is Himstar Cooking with Bijuli. नमस्ते, वेलकम टु हिमस्टार कुकिङ विथ बिजुली. आज चाहिँ हामी के बनाउँदैछौँ भन्दाखेरि हामी ओ हाई आज चाहिँ हामी मटर पनिर बनाउँदैछौँ. मटर पनिर. यस. तिमीलाई कति मनपर्छ मटर पनिर? माई एब्सोल्युट फेभरेट. है मलाई चाहिँ पनिर काट्छ पनि मलाई लाइक आई क्यान इट इट. यो त अघि नै मैले कति धेरै खाइसकेँ यो पनिर पनि मटर पनि. रेडी यता यो पनि इपिसीमै हो. अफ कोर्स यो चाहिँ हाम्रो अर्को मोडल छ. तिमीले लास्ट टाइम युज गरेको भन्दाखेरि चाहिँ अर्को छ. यसमा चाहिँ अलि धेरै अप्सन्सहरू छ. यो अस्तिको भन्दा अलिकति डिफ्रेन्ट चाहिँ हो. सेम नै हो फिचर्सहरू सबै. सो यसमा चाहिँ हामीले चुज गर्नुपर्छ क्या. अस्ति चाहिँ हाम्रो बटन्सहरू थियो. सो यसमा चाहिँ चुज गर्नुपर्छ. सो आजको लागि चाहिँ हामी फ्राई बार्बिक्युमा गर्छौँ किनभने सुरुमा हामीले अब पनिर फ्राई गर्नु पऱ्यो नि त. सो तेल हालौँ. चाहिन्छ नि हाल्नु फेरि. पर्फेक्ट कलर आएछ त. यसको सेटिङ चेन्ज गर्नुपर्छ कि नै? अब हामीले अघि त हामीले अब चाहिँ हामी करीमा स्विच गर्छौँ किन भन्दाखेरि अब अघि धेरै हिट चाहिएको थियो नि त्यसलाई फ्राई गर्दाखेरि. अब त पाकी नै हाल्यो कुकिङ स्टाइल डिफ्रेन्ट भयो. अब चाहिँ सबै होइन अस्तिदेखि नै मैले रियलाइज गरेको थिएँ यो नर्मली हामीले कराईमा बनाउने डिसहरू भन्छौँ नि त तरकारीहरू त. त्यो त्यसमा पकाउँदाखेरि चाहिँ हामीलाई एकदमै ढिला हुन्छ कि प्रेसर कुकरमा इलेक्ट्रिक झन् त्यही माथि होइन केही पनि छैन रहेछ. मैले अस्ति मासु त प्रेसर कुकरमा युजली बनाइरहेको हुन्छ नि त. सो त्यस्तो अनयुजुअल केही पनि भएको थिएन. बट तरकारी पनि यस्तै छिटो इजिली भेरी कन्भिनियन्ट भनौँ न. डिफ्रेन्सै छैन लाइक. वाह. अब पनिर हाल्यौँ. यो चाहिँ तपाईँहरूले पानी हालेर पनिर हाल्नु पनि मिल्यो. हामीले चाहिँ अलिकति सुरुमै उसलाई मसाला दिउँ. इन गोज द पनिर. ओ वाह. तेल पनि सोधौँ न. यो त हामीले यो हिमस्टारको 5 स्टार डिस हुन लागिसक्यो है मटर पनिर त. आई थिङ्क दिस इज द बेस्ट पनिर आइभ एभर मेड. घरमा यस्तो राम्रो बनाएकै छैन. Mommy, if you're watching this, be proud of me. ल, I think it's enough. ल, अब I think lead लगाऊँ होला है. ल लगाइदेऊ. तिमी सिकाऊ न. तिमी सिकेन यो. यस्तो हो. And then you lock it. Done. Pass. यति त हो. ल. Now we just wait. हामी पाके काट्यौँ भने ओइ टिटिट भयो. बिबी आउनु भयो. Now के बन्द गर्नु गर्दियो. क्यान्सल. Sorry, it's ready. खोलौँ. Ready. यता ल खोलौँ यार. ग्रान्ड रिभिल. वाह. वाह दामी भएछ त यार. खोलौँ यार. या त वाउ. त्यो अब खाने मात्रै हो. यस. स्मेल पनि मिठो आयो यार. कति छिटो पाक्यो तर यो. मिठो. मलाई हतार भइसक्यो खानालाई. कस्तो राम्रो भएको छ. अफ कोर्स. कसले बनाउँछ हेर न. ल, इट्स रेडी. ल ट्राई गरौँ. पर्फेक्ट एज युजुअल. मिठो नै भएको छ क्या. दामी भयो. पास. यो पनि पास. EPC well done.
सो आजको हाम्रो मटर पनिर पनि एकदमै सक्सेस नै भयो थ्याङ्क्स टु एपिसी सो तपाईँहरू पनि ट्राई गर्नु होला मटर पनिर अरू के भन्छ त हामीलाई पनि सेयर गर्नुहोस् तपाईँको रेसिपी सो सी यू इन नेक्स्ट एपिसोड अब बाई होप यु इन्जोयड द भिडियो एज मच एज वी इन्जोयड कुकिङ तपाईँहरूले पनि इपिसी प्रयोग गरेर केही मिठो खानेकुरा बनाउनु भएको छ भने प्लिज हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला इपिसी कसरी चलाउने यसको सरसफाइ र हेरचाह कसरी गर्ने र थप यसको फाइदाहरूको बारेमा अझै जानकारीको लागि हाम्रो स्क्रिनमा देखाइएको भिडियोमा क्लिक गर्नुहोला यस्तै कुकिङ विथ बिजुली भिडियोज हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला सी यू नेक्स्ट टाइम